जे लक्ष्मण राजवंशी जो थन्सुलेरी लास अथवा आन्दोलन सङ्घर्ष जिके चाहिँ गुढङ्ग संसदीय वडा चुनाव छुछु पार्टी त जान चाहिँ जिमसँग संविधान संशोधन र विरोध याम चुनाव रावयको दैजुला जिम्मे पार्टी नीतिमा दिजुला तर छ ठिकै मुखिम खन्सुले जुन ढाचा वेकै पार्टी नेपाल राष्ट्रिय पार्टी नेपाल राष्ट्रिय पार्टी चाहिँ संघीय गठबन्धन यो आन्दोलन नै आ वेका चाहिँ गन्नु लाभले एमाले लगायत भित्ती राजनीतिक दलहरूको आन्दोलनले वेगलाई चाहिँ साथ दिन्छ पार्टी चाहिँ पहिचान प्राप्तिको लागि आन्दोलन या नेवा राज्यको लागि आन्दोलन या पार्टी चाहिँ ढाउँछ न सभासद चाहिँ चुयान जुन नाछ पहिचान दिमो जो धेरै आन्दोलन नै हुन्छ छ चाहिँ ठिकै म फेरि खत्रिया छ अचम्मै विषय थप छम नेवा नेलुवा जो नाटा नवेगल वास्तव चाहिँ त पहिचानको आन्दोलन त गोटिवा बिमा हो ठिकै चाहिँ कनि जुल्ला अझ नेवा देदबिया नायो जिया झ्याड हुकुम पासा खवेर पहिचानको आन्दोलनले चाहिँ नेवा स्वायत्त राज्य प्राप्तिको लागि वेगल चाहिँ गुकुटा यामा हो थोकुटा चाहिँ फेजो खन्नु अले नियम सभासद जो धन चाहिँ यो पोखर दैयो संविधानीय सकारात्मक नकारात्मक न्यूले पक्ष दै जिस सकारात्मक व नकारात्मक पक्ष जुले नेवायो मिखापिली स्वयंले चाहिँ गेट हो छम दलित बा छम चाहिँ शिल्पी समुदाय नाता वेबसा स्वयं दृष्टिकोण छौदै मिसाई नाता स्वयं मेउदै जनजाति नाता बा चाहिँ मेमेउ नाता नस्वेफ आज हिजो नेवा देउची नेपाल मण्डलले चाहिँ भुनी हुँदा चुनौतीले नेवाया मिखापुली स्वयंले चाहिँ ठोस संविधान केछ झिसो उक्त ठीक राजनीतिक अधिकारी खना खस 2047 सालमा अझै संविधानले योग्य अधिकार त टु तर के चाहिँ संघीयता समावेशिता स्वायत्तता खमो बसती 63 साल जनक्रान्ति ये हो मेजर एजेंडा तो ये छुड़ा छ मुख्य ख दैए संघीयता समावेशिता अले समानुपातिकता छय खाट जो आ यो खन्सुटु हाले राजतन्त्र अन्त्य जो गणतन्त्र होला सामन्तवादी अन्त्य जो पुँजीवाद होला हिन्दू अधिराज्य चाहिँ धर्मनिरपेक्षता होला थफुक्कै बसती 63 साल जनक्रान्ति उपज छ ठो जनक्रान्ति नेवाटेसँग छेटवाटा हरेक चाहिँ जाके बटी गया आन्दोलनले बटी गया योगदान न याव ठुटा स्वयंले वो उपलब्धि यो चाहिँ भागीदार वो उपलब्धि चाहिँ सरकार काखनमा नेवाटेसँग धै स्वादी देख त छोला दक्षिण जीवपति राई लिम्बू मगर गुरुङ नेवा तामाङ जगमुखो रामन छेत्री वैश्य शूद्रका हिन्दू वर्णाश्रम जुनै लागिसन दक्षिण उपभोगी एक चिज जनरल उपलब्धि त तर नेवाटे चाहिँ विशेष उपलब्धि सुजुलले स्वयं खासा ठोस संविधान नेवाटे लागि छुए उपलब्धि जो जिँदै हो छाको खरा छ समानुपातिक समावेशी सन्दर्भमा निगयो चाहिँ अन्तरिम संविधान भू व्यवस्था जो ख वो कटौती जो हामीले प्रतिगामी जो अर्थात् 2062 साल यो क्रान्ति उपलब्धि गठन जारी जो वो संविधान ठोस संविधान से अफो उपलब्धि चाहिँ जहाँ कि 60% चाहिँ समानुपातिक भई 40% चाहिँ प्रत्यक्ष हो वो लेख 60% चाहिँ दुनिया चाहिँ नेवारसँग चाहिँ ठाउँ हिस्सा चाहिँ अफो तर आयो संविधान वो चाहिँ 40% जग्गा बाँकी जुला 20% ल घटाइदिन हामीले समानुपातिकता घटाइदिनु चाहिँ उपलब्धि 63 सालको संविधान स्वयं ढो संविधान प्रतिगामी जुला अथवा चाहिँ भाषिक अधिकारीको सन्दर्भमा स्वयं खासा प्रतिगामी छ्याद हामीले निगयो संविधानले नेपाली भाषा त छौट टकी चुइटै नहुन्छ तर झिउ ठाउँ भाषा तुरुन्तै छेले
महानगरपालिका बाँचे नगरपालिका गाउँ विकास समिति जिल्ला विकास समिति निर्णय हेर्दा ठाउँ सम्बन्धित समिति निर्णय हेर्दा नेपाल भाषा छेल्ने हल्ला छ छेल्ने तर आयो संविधान सुयान्बिल वो चाहिँ प्रतिबन्ध त्यो आठुले लाछ भाषा आएको सिफारिस झुल्की दिने सम्बन्धित प्रदेश बहुसङ्ख्या निर्णय हेर्दा छेलेको आसुयान्बिल छौ तल प्रतिगमन जुएट हुन छ्यादाना छेल्युला रोकान्डी हुन अनि म छेल्युन गएर ढाडले सम्बन्धित संसद प्रदेश सभा हो पार्लियामेन्ट भयो प्रदेश पार्लियामेन्ट बहुसङ्ख्या निर्णय किन अब बहुसङ्ख्या निर्णय या भएकी म भए मेजर प्रश्न हो अब यसमा खालि चाहिँ शब्द युजको बनाइदिनु त्यहाँ तल बहुसङ्ख्यक हामीले 51% अठाउनु नेवार चाहिँ जनसङ्ख्या बिल्कुलै 3 नम्बर प्रदेश स्वयंले वो 3 नम्बर प्रदेश चाहिँ नेवार जनसङ्ख्या मुख्य झिन्डेहु प्रतिशत जम्मा जम्मी 70% हो अब 70% हैन 51% हो धारणा जो प्रदेश सभाले निर्णय लिया भइए मुक्त वो 70% नेवार 10% अपन नेवा भाइलाई दिए मु अलग गएर चाहिँ नेपाल भाषा चाहिँ झ्यौ चाहिँ सरकारी जागृत भाषा चाहिँ छोटा छिलाले त्यो गिल्चो छुटी धैर्य विचारमा आसे छ चाहिँ एकदमै स्वर्णिम संविधानले खटाए त्रङ्ग व्याख्या चाहिँ पहिलो अलि नेउ खर्च आज मातृभाषा शिक्षा सवाल हैन संविधान चाहिँ मात्र मातृभाषा शिक्षाका अधिकार दै जगत खे भाइलाई गुक्न चाहिँ राज्य ठाउँ कोष छेला संस्कृतिको लागि चाहिँ घ्य चाकुनिसे छुछुबीमा माना चामल भरेन संस्कृत भनिबिनुको लागि चाहिँ सब बिहा हो छम गरिबमा पर्नु वेला जी संस्कृत बनेर तीन धारा पाठशाला बन ढासा उहिले चाहिँ घ्य चाहिँ ढाका ठेला छम गरिबमा नेवाएटा जी नेपाल भाषा बोल्नेहरूले बिउला फय जगत सुन्दर बोल्नुको थिएन जापानिज त्यो सहयोग गर्छ झिज भारतकै स्वयं खास सिक्किम राज्य नेवार राज्य हो थन चाहिँ प्याउन चोड्ने ख सिक्किमे ठाउँ नेवार तर सिक्किमले पनि नेवार रहेछ ठाउँ चाहिँ मातृभाषा नेवार भाषा चाहिँ आँखा बन्नु नेवार भाषा सरकारी जागिर त जाँच बिरु अहिले सरकार नेवार जातीय जनसङ्ख्या अनुसार भएको बिन्द चाहिँ प्रतिनिधित्व अधिकार दिएको तर झिउले नेवार राज्य दिने झिउले आदि भूमि दिने वो अधिकार बुला हाम्रो अधिकार थन्न म हामीले जनरल पोलिटिक्सको खलहरूले ह्युमन राइट्सको एस्पेक्ट त स्वयं खास आयो संविधानले सोचो उपलब्धि त खन्दै दक्षिण मिखापली स्वयंले तर नेवार मिखापली स्वयंले वो अधिकार हो अनि नेउ छ त ख नेवार राज्य चाहिँ सवालले गाउँ खास 70% रुपी नेवार रहेछ कने आन्दोलन yana ठोक प्रदेश सभा बहुमत हासिलिएन झिस चाहिँ नेवार राज्यका छुट्या फैला झिउ क्लस्टरला 3 नम्बर परिषदले ढोक्क छठाला जुन तर 3 नम्बर प्रदेश हुने 70% नेवार रहेछ का झिउ त नेवार राज्यमा लाठन चाहिँ प्रदेश सभा चाहिँ झिस प्रस्ताव पेशा कि वइला वही अवस्थामा छुने वो प्रदेश सभा चाहिँ आन्दोलन कारण छिछि कारण चाहिँ झिस चाहिँ बहुसङ्ख्याका छिटो नेवार राज्य चाहिँ छुट्या अलग नेवार स्टेट भारतले तेलङ्गाना उठे नेवार स्टेट हेर्नु जुन भाषा छ अहिले फर्स्ट संविधान धारा 274 छुट्टै तल भाषा नेवार त्यसको चाहदैन मुझे आला नेउ प्रदेश नेउ प्रदेश मध्ये पेमु नेउ प्रदेश न नेवार राज्य देखियो खे छिटु सब जुलकी मनोरगा 1 नम्बर प्रदेश तन्यनमा अनवया 6 नम्बर 7 नम्बर नेउनमा अनि वो इमसा जु ढासा पेमु नेउ मध्ये पेमु प्रदेश चाहिँ जु ढाल्लाछ जग्गा अनि ठो फिल चाहिँ केन्द्र ढाका वो
6 नम्बर प्रदेश र छु मतलब नेवा राज्य भिकी मबि 7 नम्बर प्रदेश र छु मतलब अलि इम्सा भिला उहिन आ देख त नेउ प्रदेश मध्ये तो संविधान जारी जे तो नेउ प्रदेश में खूब प्रदेश ला बन्नु क्षेत्रीय बहुमत अन्ते मगरले बहुमत जुसा अन राई लिम्बुटे बहुमत बाबु विदेश जातिको बहुमत जुसा थारुटे बहुमत जुसा का झिमी नेवाटना आदिवासी न छिक्ने थारुटना आदिवासी छिक्ने लिम्बुटना आदिवासी छिप्स झिमी नेवा राज्य लागि सहज्ञानले धैले इम्सा काप्यंगो राज्य छिट सपोर्ट तर आला सुल्ल नेउलिम प्रदेश मध्ये 2 नम्बर छौका फुकाई प्रदेश दामन क्षेत्रीय बहुमत अलि इम्सा प्यंगो प्रदेशले छिट सपोर्ट अवस्थामा धाले लगभग नेवा राज्य असम्भव किसिम चाहिँ फर्स्ट संविधान जारी एरिया झिउ लागि चाहिँ मेजर अवस्था ल्यान्ड अवस्था आएर आज साथ वो सुयत प्रक्रिया पुग्यो आज साथ जो फर्स्ट 7 प्रदेश 10+1 टुन्डे छाडा आ प्रदेश सभा गठन मजुनी आ राष्ट्रिय सभा गठन मजुनी फर्स्ट संविधान कार्यान्वयन मजु आयो अवस्था भेचुको आछ संविधान छ भागको संक्रमणकालीन भाग होला वो ट्रान्जिशनल पिरियड हैन फर्स्ट पिरियड चाहिँ यो धारा चाहिँ लागू छ आ संक्रमणकालीन धारा जो कार्यान्वयन आ चाहिँ प्रदेश सभा न यामा धैमन्त अले न्याउ मध्ये पेंगु प्रदेश बहुमत न यामा धैमन्त अले न्युली हाउसियो चाहिँ बहुमत धैमन्त द्वितीय आयो लागिला खाली चाहिँ रूपान्तरित संसदमा चाहिँ 51% पार्टी आसाकी नेवा राज्य हेरेछु एजो कारण चाहिँ आए ठतै छौ झो लागि अवसर छ अवसर चाहिँ भटिजा बालक झिसम मुभमेन्ट यहाँ फौज जोसा थियो तर आफ्नो संविधान संशोधन प्रस्ताव गरेको संघीय गठबन्धन अथवा चिठी मोर्चा र पार्टी आन्दोलन यो परिणाम स्वरूप संविधान संशोधन प्रस्ताव भइसक्यो उकिन नेवा राज्य लागि खासै उपलब्धि हो आ उकि छुटले राष्ट्रिय भाषा संघीय संरचना सन्दर्भले तो पश्चिम तराई चाहिँ थारू अले मगर वेगबी न्यू कम्युनिटी लागि चाहिँ भटिजा चाहिँ सम्बोधन या जो गरे थारू लागि नवलपरासी से बर्दिया त गरल थारूले बाहुल्य त मुख्य आन्दोलन केन्द्र चाहिँ कैलाली टिकापुर ख कैलाली ख थारू त मेजर बाहुल्य एरिया तर वो कैलाली मोटसे वो बर्दिया तक जगह तयार थारू छ क्लस्टर मिला हो एजीले चाहिँ फार देख जो पनि 5 नम्बर प्रदेश का वो 5 नम्बर प्रदेश चाहिँ थारूले बाहुल्यता चाहिँ गुप्त हिगा संविधान जारी होता है में असोज 3 गते मधेसी टेममा उक्तै जारी आउका मधेसी टेम क्लस्टर चाहिँ छठाटल 86% बहुमत मधेसी चीफ मिनिस्टर वही तर वो पर्सा दिसे 70 जगह तैटौलो अनक्वेरी पनि सुनसरी झापा मरङ यो चाहिँ क्वेयो दक्षिणी भाग गर्न मधेसी बाहुल्यता होगा वो क्लस्टर चाहिँ त आचा शान्ति ढेली उठे फुक्का झापा मरङ सुनसरी अन्त्यमा न राज्य पुनर्संरचना समिति भाव ख न त राज्य पुनर्संरचना आयोग खाली दक्षिणी भेग्यो मधेसी बाहुल्य क्षेत्र तक तैलो उनी टाइपले 86% 80% अनौन बाँकी छु आ मधेसी चाहिँ आश्विन 3 गते जारियाले छौ जातीय क्लस्टर मिलाएर चाहिँ तेजु उले एमाले र राष्ट्रघाटी मजु उले कांग्रेस र राष्ट्रघाटी मजु माओवादी र राष्ट्रघाटी मजु तर आज चाहिँ थारूले क्लस्टर मिलाएर चाहिँ राष्ट्रघाटी भएर आरोप लगाएर जबकि थारूलाई आदिवासी खण्ड आ मगरदेव क्लस्टर चाहिँ विसङ्गति जुयाचुमी र छठाटे आउनु आ मगर र राष्ट्रघाटी खल मगुनी तर स्थिति थियो जुयाचुमी आठन चाहिँ इबी थ्री चला जाति जुया होला छौ डाइनामिजम न इन्के भन्छ अफवर्ड हो उकियो कारण सुनला इन्यू अधिकार भतिजा चाहिँ स्वयंले जुइथे कि तुरन्तै आन्दोलन या आगर या अथवा 5 नम्बर प्रदेश जुयाचो गो आन्दोलन भ तो आन्दोलन मुख्य रूपमा धावा छ जनता र अधिकार दिमजुर गायन छ
थारूटेका अधिकार दिइबोल्यो थारूटे भुली पहाडमा पाउन चाहिँ भन्नु क्षेत्रीका चाहिँ शासन या डेमाका चाहिँ उपनिवेश जमाया कि चाहिँ सोचाइ चाहिँ बा मगरदेव लागा मगरदेव अल्पसङ्ख्या लागा उपनिवेश दिएका ठाउँमा शासन या चुनावी नाममा चाहिँ चिफ मिनिस्टर त्यहाँ क्यों अहिले ठाउँमा शासन ठाउँ अधिकार चाहिँ प्रति एकदमै सशङ्कित रहेछ यदि मगरदेव क्लस्टर मिलाएर मगराट ढेकल झासला मगरदेव चाहिँ बाहुल्यता चाहिँ गोर्खाथन नेवारदेव क्लस्टर मिलाएर नेवा राज्य ढेकल झाछ नेवारदेव बाहुल्यता चाहिँ अहिले ठो नेवा राज्य जुन नेवा छ चिफ मिनिस्टर पनि आला छु र 70% जस्तो नेवार ढुकान होइन हामीलाई नेवार चाहिँ चिफ मिनिस्टर भयो सम्भावनालाई लगभग सुन्यो ठ्याउ अवस्था चाहिँ बोल्न छु एजोले सङ्घीय संरचना यो सवाल छ ठुकी चाहिँ सङ्ख्या महत्त्वपूर्ण बहुत भएको हो फर्स्ट सङ्ख्या 10+1 ढेगल कि सुझी नेवा राज्य चाहिँ नेवाटे बाहुल्यता चाहिँ तामसालीके तामाङते मगराटे मगर टङ्गाने गुरुङ किराँते राई शेर्पाले शेर्पाटे बहुमते लिम्बुले लिम्बुटे अहिले खसानले ढेकमिट नभएको रहेछ खसानले खसाने खस्टेजी ठाउँले ठाउँले मधेसी ठुक्टा दक्षिण ठाउँ क्लस्टरले बाहुल्यता किसिम ढेका ठाउँ स्वशासन कायम चलिरहेको छ वो चाहिँ छुदी जातीय स्वशासन झिसा धैजो नारायण उल्लेखका साथ राष्ट्रिय एकता टिब है जातीय स्वायत्तता ख जातीय स्वशासन खरेर धैर्य काल नभएका ठुक्टा चाहिँ क्लस्टर मिलाएर यही हुँदै राष्ट्रघाती जानु फरक ठनेबी आदिवासी त्यो सम्मान छ अहिले केन्द्रले चाहिँ सुधार्नु फुक्कै राज्य पाके चाहिँ जातीय जनसङ्ख्या अनुसार प्रतिनिधित्व जो हो केन्द्र साझा शासनले केन्द्र फुक्स्यो मङ्काजी ठठाउँ राज्य चाहिँ ठठाउँ स्वशासन चाहिँ ठोख छ तर आज छुट्टिया त सोच गणतन्त्र वे ह्यो ख गाउँ खासा जुजो जे वे भी तो 48 वर्ष भी फुक्के इमियो कम्युनिटी अहिले उल्लेख गरे जुन श्री नेम प्रधानमन्त्री जुल श्री नेम प्रधानमन्त्री श्री खुम प्रधानमन्त्री दिए मरिसमानसम्म विजय चाहिँ उल्लेख वन जनआन्दोलन घोषणा जो इले राजस्व देवकोटा त प्रधानमन्त्री या त ठिक्क जो टाइममा गणेश मान सिंह उखे साना प्रधान उहाँको विरुद्ध नेतृत्व मुभमेन्ट जुल है 42 साल निशा चाहिँ 36 सत्याग्रह सुरु चाहिँ स्थिति बोल अयो अवस्था नेवा निमो नेवा गणेश मान सिंह साना प्रधान इमटा दमन या चाहिँ राजस्व देवकोटा मैले मरिसमान हेमालेर छठौं मन्त्रीसँग लबिनेमा लिपा मलेज भन्नु नर्सपुले न राजस्व देवकोटा प्रधानमन्त्री थियो हैन फला एकल जातीय शासन जुन छ आठौं एकल जातीय शासन सत्ता केन्द्रीय साझा शासनको लागि चाहिँ स्वायत्तता मान्दैन छ थप पक्ष चाहिँ जो तल बनाए अला गणतन्त्र वे ढुका सुजो राष्ट्र राष्ट्र आज यो प्रधानमन्त्री च्यामोमा प्रधानमन्त्री जी हुने च्यामो प्रधानमन्त्रीले आटक खस्त त न हो मर्ने क्षेत्री त आटक वही सोध्ने फुक्कै पर्छ छाया जुल्छ गणतन्त्र नामे 12% जको जाति दुबी जनसङ्ख्या दुबी भन्नु त हरेक टाइममा चाहिँ बिहे प्रधानमन्त्री जी यो कारण सुले हामीले ठो राज्य सत्ता संरचना हराउँछ सिंह दरबार नेवा राज्य दुने तर सिंह दरबार दुने नेवाको लागि पलाटे उठा दुकी म थरवै अफोर्ड है कार्यकारी त वही अथवा चाहिँ यदि वही सिडिओ त वही महिला जिल्ला शिक्षा अधिकारी त वही चिठी बोल्नु त वही आ वे कवि चाहिँ नेवा दैमुख छाते राज्य सरकार इमिडिएट पहल गर्ने इमिडिएट पकड 12 वर्ष त सारा चीज क्याको स्थिति छावल छ निर्णय या फुक्कै दिए आ ठोर कारणले चाहिँ छोरे सुना छ यदि संघीयता भाषा साझेदारी नै संघीयता यो खास अर्थ विभाजन भाव हो संघीयता यो साझेदारी मित्रता भाव छ अंग्रेजी फ्रेन्ड्स मलाई फेडरल चाहिँ छ ल्याटिन वर्ड हो उयो अर्थ फ्रेन्ड्स छ
आधारले फेडरलिजमले चाहिँ विभिन्न जाति समुदायका उठा इभेन दक्षिणतर्फी फ्रेन्डसिप मतलब मित्रता कामयाबी संघीयता झिस साझेदारी कामयाब हामीले संघीयता झिसौ गो चाहिँ केन्द्रीय साझा शासनको प्रदेश ठाउँ स्वशासन ध्यानमा थियो घर चाहिँ आयो चाहिँ संविधान प्राप्त गर्यो अहिले आयो संशोधन भाषाको सन्दर्भमा चाहिँ गु हल वो आगो संविधानले स्वयं अझ चाहिँ प्रतिगामी छ्या प्रतिगामी लाग्छ आयो संशोधन छु हल्लाहरूले 7.1 चाहिँ झिस संशोधन माग्यो 7.1 ढालले देवनागरी लिपिमा लेखिएको नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेर चोइटो अहिले झिस सुनाइरहेको छ केन्द्रीय शासनले सिंहदरबार सर्वोच्च अदालतले पार्लियामेन्टले छौले भाषा एकाधिकारको विशेषाधिकार जुन यदि ठो देश दक्षिण बङ्गका भाषा संविधान त फुक्सित समान अधिकार दिए मलाई एजुले चिज सुनाइरहेको छ संविधानको धारा 7 उपधारा 1 नेपालको सरकारी कामकाजको भाषा अनुसूचीमा उल्लेख गरिए बमोजिम हुनेछ भनेर अहिले अनुसूचित जोले बरु 1 नम्बरले नेपाली भाषा छि अल नेपाल भाषा ती मैथिली ती ठुटा जते सुना सु भाषा अपो नै त्यो क्रम हो साथै इनके एजुल भाषा एकाधिकार विशेषाधिकार अन्त्य जी अले केन्द्रीय गु भाषा छेली भयो सेन्ट्रल पार्लियामेन्ट निर्णय प्रदेश भाषा छेली भयो प्रादेशिक पार्लियामेन्ट निर्णय थेजुसँग समान अधिकार जुन एजुली भाषिक समानता ठुक्टा दिमा राज्यसँग मागेको आइमसँग अखौट स्यान्डुल भाषा 7.1 छिएको थियो 7.2 ले प्रदेशको सरकारी कामकाजको भाषा अनुसूचीमा उल्लेख बमोजिम भयो अर्थ लगेको 7.2 ले होला 7.2 ले प्रदेश नपाए प्रदेश निर्णय न क्षेत्र प्रदेश कानुन बमोजिम बहुसङ्ख्याले बोल्ने भाषा ल्याङ्ग्वेज जुन नभए आधारले नभए चाहिँ प्रदेश कानुनमा छिर्यो आयात सुयान धारले सङ्घीय कानुन अनुसार छन् केन्द्र लाग्दया भाषा आयोगी त चाहिँ लगाएको छ अनि छोट विषयले चिम्सा चाहिँ एउटा प्रधानमन्त्री जतया थोर छने प्रतिगामी जुन थोर प्रतिगामी चाहिँ संशोधन चाहिँ चालु 7.1 यामा भइले 7.1 मै गरेको हो हामीले 7.1 मै गरेका छौँ अलिपा चाहिँ जिके दुपट्टि प्रतिजी या त 7.1 होइन 7.2 मा छ भने भर गाल अहिले चाहिँ यहाँ गामेसित सर्छ ल लिएर आउनु त यहाँ चाहिँ सर्छ अनि कहीहरूले ठ्याङ्क सोल 7.2 होइन के गरे अब 7.1 मै भनेको या 7.2 लेखिदिएछ कस्तो यो ब्युरोक्रासी रहेछ कस्तो बदमास हो प्रधानमन्त्रीजी यहाँ ढाइदियो ल आजको अवस्था अब नाटक yana भेज्यौ खबा ढाठेको ब्युरोक्राटका शङ्का हो ख कानुन व्यवसाय देश व चाहिँ ढाडा झन् अधिकार खसाए किसिमको चाहिँ संविधान होला आशय सीमाङ्कन सङ्ख्या सन्दर्भमा चाहिँ प्रचण्ड ठमाए चाहिँ सङ्ख्या ठप्याजीका आज सङ्क्रमणकालीन आयोगित चाहिँ कार्यक्षेत्र विस्तार स्थायी आयोग रहेको भारत लिपा चाहिँ तेलङ्गाना थपाया थिए छिसन ठन चाहिँ सङ्ख्या भरे यहाँ उनी जीका चाहिँ संशोधन या 8 जिम्सा 10+1 पिफाइको जिम्सा चाहिँ छोडिरहेको छ 10+1 चाहिँ औपचारिक ख संवैधानिक आयोग ख मनन परिहार आयोग भ्यू प्रतिवेदन अनुसार याद छ नेपाली तर ठोस सन्दर्भ चाहिँ सुरु लाग्छ 10+1 चाहिँ नेपाली कङ्ग्रेस माने मजको अवस्था एमाले माने मजको अवस्था द्वितीय दैवको एजुले आज्ञा फेरि स्थिति मरु कमसेकम चाहिँ लिपा चाहिँ सङ्ख्या ठपाया थिए वो ढङ्ग त्यहाँ होला तर आज संशोधन चाहिँ वेगले भाव खोलो म छिस त यो 10+1 ला वया म नेवा राज्य सहित इमसँग भाव पनि सङ्ख्या लिपा ठपाया जीका चाहिँ आयोग संवैधानिक आयोग डेट भाव खोल संविधान संशोधन अहिले आज राष्ट्रिय सभा छुएर गाउँपालिका नगरपालिका युन प्रतिनिधित्व या गाउँ संघीयता भेसुरा छ 3 तह छ केन्द्रीय मात्र प्रदेश मात्र गाउँपालिका नगरपालिका वा स्थानीय तह
आखिर ठोस संविधानले चाहिँ लाग्छ सङ्घीय एकाइ भन्नाले गाउँपालिका नगरपालिका प्रदेश सङ्घ सबैलाई जनाउनेछ गाजुले संसारै गुणै मनोपति व्याख्या सङ्घीय एकाइ होला प्रदेश जगत गाउँपालिका नगरपालिका सङ्घीय एकाइ होला प्रदेश एकाइ प्रादेशिक एकाइ दुईमा उयो चाहिँ सङ्घीय एकाइ गत्तया अला इमी थो भुली 800वटा देख्यो ढैसौँ ढापा 3000 मलाई वेदो पनि दक्षिण चाहिँ अनु चाहिँ मतदाता देख्यो अनि वो मतदाता देख्यो लिन चाहिँ पैसा नि लिन गाउँपालिका नगरपालिका र मरु अहिले अनौपी प्रतिनिधित्व भोटकुर्का चाहिँ होइन चाहिँ राष्ट्रिय सभा न इमिवे नेतृत्व वर्चस्व कायम छौ किसिमको नस्लीय शासन र कायम हिसाब इमी वैसो खन्ने एज थोर संविधान संशोधन योग्य चाहिँ गणतन्त्र झिसा छोडेर आछ 8 पट्टि 10+1 सही थियो चाहिँ भू प्रस्ताव हेर्न अलग भाषामा संस्कृति दिएन हेर्न अहिले स्थानीय तह एउटा चाहिँ छ विकास एकाइको ठाउँको यङ्के मल वो स्थानीय एकाइको खट किसिमको वनमा ठुटा चाहिँ संशोधन हेर्दा आएका न्यूनतम संशोधन जुन लाग्छ ठिक झिसा चाहिँ पास हेर्नु छाडा आयो शक्ति सन्तुलन आयो चाहिँ सङ्ख्या स्थिति सम्पूर्ण स्वयंलाई ठुली जुन लाग्छ झिसा चाहिँ परिमार्जन सहित ठुकी त समर्थन या झिसा भया तर वो ढङ्ग आठको झियो बोल्ने एजुया आठो संविधान संशोधन सम्बन्धी झी नेवा त्यो सरोकार विषय सुरु छ नेवा त्यो सरोकारी सम्बन्धी भाषा संस्कृति अथवा चाहिँ पहिचान सहित थियो नेवा राज्य स्थापित